घमण्ड र आत्मसम्मान बीचको फरक छुट्याउन नसक्ने मान्छेहरूले मलाई घमण्डी नै देख्छन्। मेरो दुःख, मेरो कष्ट, मेरो सङ्घर्ष, मेरो रोदन, मैले रोएका कयौँ रात, मेरो भोगाई र मेरो विगत मलाई मात्र थाहा छ। जरुरी छैन मान्छेको सहानुभूति पाउन र बिचरा भनी माग्नलाई मैले मान्छेको अगाडि रुँदै हिँड्नुपर्ने अथवा व्यथा पोख्दै हिँड्नुपर्ने, मैले आफ्नो दुःखहरू बाँड्दै हिँड्नुपर्ने अथवा आफूलाई मजाकको पात्र बनाउँदै हिँड्नुपर्ने। सबैको अगाडि आफूलाई दरो बनाएर जिन्दगीको हरेक चुनौतीहरूलाई लडेर डटेर सामना गरेर अगाडि हिँड्ने मान्छे हुँ म। तिमीले मलाई लापरवाह देख्लौ, घमण्डी देख्लौ, तर त्यो मेरो शक्ति हो। तिमीले मैले हिँड्नु परेको बाटो कहिले हिँडेकै छैनौ भने ती बाटोमा आएका अप्ठ्याराहरूलाई पनि पक्कै पनि भोगेका छैनौ। नबुझेको र महसुस नगरेको कुराको मूल्याङ्कन कहिले पनि नगर्नु, भुलेर पनि नगर्नु जिन्दगीमा। म मान्छेको अगाडि एउटा रूप र भित्री अर्को रूप लिँदै हिँड्ने बहुरूपी होइन नि। म जे छ त्यही प्रस्ट्याउँछु, दर्शाउँछु। तिमी जस्तो बाहिर एउटा रूप र भित्री अनेकौं रूप लिँदै बहुरूपी बनेर हिँड्ने बानी छैन मेरो। सबै कुराहरू बुझेर पनि मेरो बारेमा सही बोल्दै हिँड्न सक्दैनौ भने गलत बोल्ने गल्ती पनि नगर्नु कहिले जिन्दगीमा। म गलत सहेर बस्ने मान्छे पनि होइन र ठक्कर लाग्दैमा आफ्ना पाइला रोक्ने मान्छे पनि होइन। त्यो त तिमीलाई निकै गहिरिएर थाहा भएकै कुरा होला। यो आत्मसम्मान मैले मेरी आमाबाट पाएकी र सिकेकी हुँ र यही कुराहरू मैले मेरो छोरालाई पनि सिकाउँछु। गलतको अगाडि कहिले नचुक्नु, गलतको विरोध आवाज जहिले पनि उठाउनु। चाहे गलत आफूमाथि भइरहेको छ अथवा अरूमाथि, अन्यायको विरोध सदैव गर्नु। मैले किनेर पाएको इज्जत र साहस होइन, अनेकौं दुःख, सङ्घर्ष, कष्ट, अनेकौं त्यागहरू पश्चात कमाएको घमण्ड हो यो मेरो। आँच पुर्याउने, मलाई गिराउने अथवा ममाथि तुच्छ वचन प्रयोग गर्ने गल्ती बिर्सेर पनि कहिले नगर्नु। अरूमाथि गलत हुँदा उठ्ने आवाज आफूमाथि भयो भने चुप लागेर बस्छु त म।